label. Oh yeah, no label. Welcome back to my channel. आज म यहाँहरूलाई युट्युब भिडियोको लागि कसरी इन्ट्रो बनाउने भन्ने बारेमा देखाउन जाँदैछु. फर्स्ट गो टु युट्युब, त्यसपछि सर्च बारमा जानुहोस् र त्यहाँ इन्ट्रो टेम्प्लेट्स नो टेक्स्ट 2D भनेर टाइप गर्नुहोस्. यहाँ चाहिँ थुप्रै किसिमको टेम्प्लेट्सहरू 2D टेम्प्लेट्सहरू देख्न सक्नुहुन्छ. जुन चाहिँ कपिराइट फ्री भएको चाहिँ नि सेलेक्ट गर्नु होला. मैले पहिले एउटा टेम्प्लेट्स डाउनलोड गरेर राखिसकेको थिएँ क्यामेरा रोलमा. अब यो सेभ भएको टेम्प्लेट्स चाहिँ हामीहरू भोन्ट एपमा गएर ओपन गर्नेछौँ. त्यसमा गएर लोड गरौँ. जुन यस्तो रहेको छ. अब यसमा हामीहरू आफ्नो च्यानल नेम अथवा कुन चाहिँ अब तपाईँले इन्ट्रोमा राख्न चाहनु भएको कुन चाहिँ नेम छ त्यो यसमा टाइप गर्न सक्नुहुनेछ. यसमा चाहिँ थुप्रो किसिमको फन्ट, कलरहरू, टेक्स्ट साइजहरू, स्टाइलहरू तपाईँहरूले यहाँ चाहिँ सबै आफूलाई चाहिने ट्रान्जिसनहरू सबै यसबाटै पहिल्यैबाट मिलाउनु पर्ने हुन्छ. म चाहिँ अहिले यसमा फन्ट कलरहरू चुज गर्दैछु. तपाईँहरूलाई यो फन्टमा मल्टिपल कलर चाहिन्छ भनेदेखि कलर प्याटर्नमा गएर चेन्ज गर्न सक्नुहुनेछ. ओके, मैले चाहिँ यो चुज गरेको छु. त्यसपछि अब यसमा चाहिँ फन्ट जुन तपाईँले टाइप गर्नुभएको छ त्यसको लागि स्टार्ट टाइम र इन्ड टाइम पनि एड गर्न सक्नुहुनेछ. त्यसको लागि म चाहिँ यसको लागि 1 सेकेन्ड राख्दैछु. त्यसपछि अर्को छ, यसमा तपाईँ त्यो फन्टको लागि कस्तो खालको ट्रान्जिसन युज गर्न चाहनुहुनेछ त्यो यसबाट ट्रान्जिसन स्टाइलबाट तपाईँ सेलेक्ट गर्न सक्नुहुनेछ. फेरि तपाईँ रिचेक गर्न सक्नुहुन्छ र त्यसमा कुनै नमिलेको जस्तो केही छ भने फेरि पनि पहिले गरेको जस्तै गरेर तपाईँ चेन्ज गर्न सक्नुहुनेछ. अब यसलाई हामीहरू क्यामेरा रोलमा सेभ गरौँ. त्यसपछि हामीहरू अर्को एप चाहिन्छ. त्यसको लागि हामीहरू अब iMovie ओपन गरौँ. यसमा चाहिँ हामीहरू पहिले सेभ गरेको टेम्प्लेट जुन क्यामेरा रोलमा सेभ भएको छ त्यसलाई लगेर iMovieमा लोड गरौँ. यो चाहिँ अघि हामीले बनाएको टेम्प्लेट हो. इन्ट्रोको लागि अब हामीहरूलाई साउन्ड ट्र्याक पनि लोड गर्नुपर्ने हुन्छ. त्यसको लागि जुन मैले पहिल्यैबाट डाउनलोड गरेर राखेको थिएँ यो म्युजिक
यो म्युजिकमा इन्ट्रोको लागि युज गर्दैछु। त्यसको लागि फर्स्टमा डिट्याच गरेर आएको यो ब्लू लाइन यो साउन्ड हो। त्यसको लागि त्यसलाई यो टेम्प्लेटको छेउमा लगेर म राख्छु र बाँकी भएको यो ब्याकग्राउन्डमा को साइडको चाहिँ म डिलिट गरिदिन्छु। एन्ड हियर इज द फाइनल लुक। Grateful, oh yeah, able, oh yeah, I'm stable, oh yeah, no label, oh yeah. तपाईँ बाँकी भएको म्युजिक ट्र्याकलाई चाहिँ डिलिट गर्न सक्नुहुन्छ यसै गरेर। अब तपाईहरुको युट्युब इन्ट्रो रेडी भयो। अब यसलाई लगेर तपाईँ सेभ गर्न सक्नुहुन्छ आफ्नो क्यामेरा रोलमा। Thank you for watching. Bye bye. Please subscribe.